दुर्गेश त्यही हो यो मेरो लागि यो कति हो तँलाई जहाँ भर्छु तँलाई त्यही जुत्ताको माला लाउन सकिन भने शर्मिला वाई पनि होइन बुझ्छु बलको लागि के अरे जेलै जानुपर्छ भने जानलाई आई एम रेडी टु शर्मिला वाई म पनि मेरो लुगा च्याच्छु र त्यो प्रहरी कार्यालयमा गएर त्यो तनु कार्यालयमा गएर मेरो त्यहाँको डेस्पीले मेरो रेप गर्यो र यो डेस्पीले मलाई हातपात गर्यो भनेर बोलेको आधारमा हुन्छ भने म पनि त्यो गर्न तयार छु पल्सालाई मार्ने थियो योजना पल्सालाई फसाउने थियो योजना सेक्सको लागि परिपक्व गर्न परिपक्व भएको समीक्षा अधिकारलाई कसरी भयो रे दुर्गेश खाते जस्तोलाई ल्याउनु पर्यो बजारमा ल्याउनु पर्यो तिनीहरूलाई फिक्सै गरेर समीक्षाको पाटपुट पनि भडङ बुडुङ गरेको त्यसलाई रेप मानिन्थ्यो महिलाको लागि मात्रै कानून होइन यो पुरुषको लागि पनि कानून पर्यो अरूलाई परिचालित गरेर अरूसँग परिचालित गरेर मेरो बदनाम गर्छ भने म त्यसलाई छोड्दिनु फेरि ज्ञान जान्छ म छोड्दिनँ 2 वर्षसम्म रिलेसनमा बस्दाखेरि चाहिँ त्यतिखेर त्यो समीक्षा रानीलाई त्यो रानी नै हो त्यो रानीलाई समीक्षा रानीलाई त्यतिखेर बलात्कार भएन अहिले चाहिँ मलाई पल्साले मलाई यो गर्यो त्यो गर्यो भनेछ त्यतिखेर त्यो रानीलाई ट्याक गर्ने मलाई मजा आथ्यो अहिले त्यो रानीलाई पैसा नपुगेपछि त्यो रानीले अहिले बलात्कार केसमा हानी पुरुष हिंसा कति ठाउँमा भइरहेको छ पुरुषले कति ठाउँमा न्याय पाएको छैन जहाँ गए पनि कानूनमा गएर महिलाले केस जितेको छ पुरुषले कहिले पनि केस जितेको छ भन्नुहोस् पल्साले समीक्षासँग सेक्स गर्यो होला तर म भन्छु भगवान कसम उसले जबरजस्ती रेप गरेकै होइन लिभिङ टुगेदरमा बसेर हिँडेको आइमेलाई बलात्कार भनिँदैन हेर्नुहोस् तपाईहरु आफै सोच्नु होला यदि रेप भएको भए त्यतिखेर कहाँ रेप भयो कुन होटलमा भयो के भयो त्यो सबैको जानकारी आउनु पर्छ दुर्गेशसँग मिलेर हिँड्ने 5 जनाको टिमलाई जेल हुनुपर्छ हेर्नुहोस् हामी तनहुँ जिल्लामा जाऊँ तनहुँ जिल्लामा गएर हामीले आवाज उठाउँ म कति खर्च लाग्छ गाडी खर्च त्यहाँ बस्न व्यवस्था सबै कुरा म दिने तयार भयो हैन मसँग को जाने हो प्लिज मलाई कल गर्नु होला हामी भोलि बिहानै यहाँबाट हामी जाऊँ सबैजना साथीहरु जाऊँ हैन 7 दिनको म्याद थपेको छ पल्सालाई र यो नेपालको कानून दैवले जानु यो केही पनि हुँदैन होला सायद मेरो विचार मेरो मनले चाहिँ तर मलाई यो नेपालको केही कुराहरु विश्वास लाग्दैन न पल्सालाई बलात्कार केस जस्तोमा आरोप लाएर चाहिँ भित्र मुद्दा हालेर भित्र थुन्ने कार्यक्रम भइराछ अहिले चाहिँ मलाई पहिले थाहा थियो पल्सालाई भित्र हाल्छ र पल्सालाई थुन्छ भनेर चाहिँ मलाई पहिल्यै थाहा थियो हैन मलाई एकदम थाहा थियो मैले स्ट्याटस पनि पहिला सुरुमा पल्सा नपुग्नु भन्दा अगाडि नै मैले एउटा स्ट्याटस लेखेर हालेको थियो किनकि प्रहरीहरु कहिले पनि आफ्नो हुँदैन बुझ्नु भयो नि एउटा कानूनमा प्रोसेसमा गएको कुराहरु चाहिँ हामीहरु सबैजना एकजुट भएर प्लिज सबैजना एकजुट भएर जाम र तपाईहरुले मलाई टाइम दिनु भोलिको दिनमा आज नगए पनि ठीक छ र भोलि नगए पनि ठीक छ हामी भोलि पर्सि टाइम मिलाएर हामी सबैजना एकजुट भएर चाहिँ पल्साको लागि हामी आवाज उठाउन तनहुँ जिल्लामा जाम तनहुँ जिल्लाको जिल्लामा जुन कार्यक्रम हामीले एउटा कार्यक्रम सञ्चालन गरौँ सबजनालाई म बिन्ती गर्छु र एकदमै दुःख लागेको छ भोलि गएर पल्सा मात्रै हैन भोलि गएर हाम्रै दाजुभाइ पनि त्यहाँ गएर फस्ने चान्स छ त्यसकारणले गर्दा म तपाईहरुलाई लान म एकदमै जरुरी छ किनकि शर्मिलाले फेरि पैसा दिएर शर्मिलाले फेरि उ गरेर चाहिँ शर्मिलाले चाहिँ पल्सा भाटाको उठाउन लग्यो भने त्यो कुरा नसोच्नु तपाईहरुलाई जाने खर्च तपाईहरु त्यहाँ बस्ने खर्च चाहिँ प्लिज म बिहोर्छु तनहुँ जिल्लामा हामी जाऊँ हामी किनकि पल्सा भनेको सबको मन मुटुमा बसेको मान्छे हो त्यसकारणले सपोर्ट गरौँ भन्ने मात्रै हो फेसबुक सञ्जालमा लेखेर कराएर केही हुँदैन किनकि म चाहिँ तपाईलाई के भन्छु भने तपाईले यति सक्नुहुन्छ तपाईले यति पल्सालाई सपोर्ट गर्न चाहनुहुन्छ भने प्लिज तपाईहरु हामी तनहुँ जिल्लामा जाऊँ तनहुँ जिल्लाको लागि कति खर्च लाग्छ त्यसको खर्च म उठाउँछु म दिन्छु त्यसको लागि हैन अब हाम्रो जय दाई अनि अरु अन्य पुण्य गौतम दाईहरु भयो पल्साको कपाल काट्ने जुली के रे जुली पार्लर भन्ने एकजना दाई पनि जानुभएको छ अहिले 2-3वटा गाडी टिमै हाम्रो दाजुभाइ मेरो दाजुभाइ निशान चिलवाल पत्रकारदेखि लिएर सबैजना अघि हिँडिसक्नु भइसकेको छ अब हामीले चाहिँ के गर्ने भनेको यो टिमलाई हामीले अगाडि लगेर हामी सबैजना एकजुट भएर जाऊँ यहाँ कुनै पनि उ भएन कि यहाँ त समीक्षा जस्तो महिलाले गर्दाखेरि पल्सा अहिले फसिरहेको छ समीक्षाले गर्दाखेरि पल अहिले जेलमा जानु परेको छ हामीले यो बेलामा हामीले आवाज उठायो भने उठाएन भने यो नेपालको कानूनले पल्सालाई 100% जेल हाल्ने षड्यन्त्र गरेको छ मैले हिजो भर्खर दुर्गासँग कुरा गर्दा के भन्थे भने भोलि नै पललाई पक्रिँदैछ शर्मिला पल आफै जाँदैछ भोलि नै पल पक्रिँदैछ भन्ने कुरा गरेर उ हाँसेर कुराहरु टाडेको छ प्लिज तपाईहरु सबैजना हामीहरु एकजुट भएर जाऊँ यो फेसबुकमा तनहुँ जिल्लाको
के अरे उसमा गएर फोटो खिच्दैमा हाल्दैमा पल्छ रिया हुँदै हुँदैन। हेर्नुस् हामी एकजुट भएर हामीहरू सबैजना एकजुट कि हामी मर्नु परे पनि मरौँला, किनकि निर्दोष मान्छेले हामी निकालेरै छाडौँ, सबैजना एकजुट भएर जाऊँ भन्ने म एकदमै आदर गर्छु तपाईहरुलाई। प्लिज कति खर्च लाग्छ के लाग्छ त्यसको भरपाई म पियोर्ने भयो, मैले दिने भयो, त्यहाँ गएर तपाईलाई दुःख केही पनि हुँदैन। हामी सबजना एकजुट भएर चाहिँ हामी त्यो ठाउँमा जानै पर्छ, किनकि धेरैजनाले मिडियामा भुकेको पनि देखेको छु, धेरैजनाले कराएको पनि मैले देखेको छु हैन, धेरैजनाले के गरेको पनि देखेको छु। तर हुने केही नै हैन, हामी सबैजना त्यहाँ जानुपर्छ। तर त्यहाँ गएर हामीले आवाज उठाउनु पर्छ। दुर्गेश जस्तो व्यक्ति र समीक्षा जस्तो के अरे आइमीहरूले गर्दाखेरि यो समाज भाडेको, यो समाजलाई कुन आधारले र कुन तरिकाले लाने हो यो हामीलाई नै थाहा छैन। हेर्नुस् कतिजना महिलाले गर्दाखेरि यो नेपालभरिको दाजुभाइहरू कतिजना जेलमा परेको होला, फसेको होला। प्लिज यसरी पल्सलाई हामीले एक्लै नछोडौं। यो केही पनि जान्दैन। रवि लामछाने जस्तो संचार कमीलाई त जान मार्ने उद्यममा झन्डै भित्र पसाएको छ भने यो त बलात्कार केस हो। यो त गरेको प्रमाण नै सहित सञ्जालमा आइसक्यो। पल्साले धरिने पनि प्रेग्नेन्ट भइदिएको भए मैले स्वीकार्नु पर्थ्यो भन्ने कुराहरू गरेको भएको कारणले गर्दा 100% पल्सालाई जेल हाल्ने एकदमै उ भइरहेछ हैन। त्यस कारणले गर्दा तपाई हामीहरू एकजुट भएर जाम। म त्यही भन्नको लागि म फेसबुक लाइभमा आएको। धेरैजना चाहिँ फेसबुक लाइभमा आएर धेरैजना कराएको देख्यो, धेरैले फेसबुक सञ्जालमा आएर पल्साको बारेमा बोलेको देख्यो मैले चाहिँ। तर सत्य जहाँ गल्ती जहाँ हामीले जानु पर्ने हामी त्यहाँ जानु सकेको छैन। यो संसारमा लेखेर मात्रै हुने केही पनि होइन। हामीहरू जाम, किनकि बलात्कार केस 2 वर्ष अगाडि गरेको सेक्स अहिले बलात्कारमा हुन्छ, बलात्कारी हुन्छ। 2 वर्ष अगाडि गरेको त्यो समीक्षा चरित्रहीन हो भनेर यत्रो सञ्जालमा आउँदा आउँदा पनि समीक्षाको के अरे मुद्दा लिएर चाहिँ पल्सा जस्तो व्यक्तिलाई जेलमा हाल्ने, यो कहाँको न्याय, यो कहाँको कानून हो के म यो भन्न चाहन्छु। यदि रेपै गरेको हो भने समीक्षालाई, यदि रेपै गरेको हो भने त्यतिखेर चाहिँ किन समीक्षाले पलमाथि उजुरी गरेन? अहिले पैसाको भागबण्टन मिलेन, अहिले चाहिँ पैसा नमिलेपछि चाहिँ पल्साको बदनाम गर्न लागि परेको छ। प्लिज तपाईहरुले सपोर्ट गर्नु होला हैन। त्यो मलाई थाहा छैन हैन, यहाँ पलको नाटक हो भन्ने कुरा गर्दैछ, त्यो मलाई थाहा छैन हैन। तपाईहरुले चाहिँ प्लिज यो भनेको चाहिँ तपाईहरुलाई पनि पर्ने केस हो कि अहिले तपाईहरु बोल्नु भएन भने पछि तपाईहरुलाई पर्दा फेरि पनि कोही पनि बोल्दैन। किनकि पुरुष हिंसा खोइ पुरुष हिंसा कति ठाउँमा भइरहेको छ, पुरुषले कति ठाउँमा न्याय पाएको छैन। जहाँ गए पनि कानूनमा गएर महिलाले केस जितेको छ, पुरुषले कहिले पनि केस जितेको छ भन्नुस् त। यति गल्ती हुन्छ हो? सेक्स गर्यो होला, मैले भन्दैछु त, मैले सेक्स गर्यो होला, पल्साले समीक्षासँग सेक्स गर्यो होला। तर म भन्छु भगवान कसम उसले जबरजस्ती रेप गरेकै होइन के, रेप गरेकै होइन भनेको परिपक्क ऊ पहिला पनि 3-4 वटा केटा बोयफ्रेन्ड बनाएर 3-4 वटा केटासँग ऊ रिलेसनमा बसेर लिभिङ टुगेदरमा बसेर हिँडेको आइमेलाई बलात्कार भनिदैन। हेर्नुस् तपाईहरु आफै सोच्नु होला, बलात्कार भनिदैन। त्यो पनि यदि बलात्कारै गर्ने हो भने त्यो भन्दा 1000 गुणा हिरोनीहरुसँग पहिले रिलेसनमा के अरे पल्सा साइड बसिसके पनि होला। त्यसकारणले गर्दा योलाई रेप भन्दैन। तपाईहरु हामीहरु सबैजना लागि परौं, यो कुरामा हामी चाहिँ जानै पर्छ हैन। तपाईहरु हामीहरु सब जना चाहिँ एकजुट भएर जानुपर्छ हैन। मलाई त त्यो लाग्छ हैन। कसले के भन्छ कसले के भन्छ त्यो पटिक हैन। पल्साले कति ठाउँमा दुखी पीडितहरुलाई पनि सहयोग गरेको देखेको थियो मैले। ठीक छ, पल्सालाई पर्दाखेरि तपाईहरु हामीहरु सबैजना जानुपर्छ। त्यसकारणले गर्दाखेरि म तपाईहरुलाई के भन्छु भने तपाई हामीहरु मिलेन भने भोलि गएर यही घटना तपाईहरुकै छोराहरुलाई पर्न सक्छ, तपाईहरुको आफन्तलाई पर्न सक्छ। यो केस भनेको त धेरै ठूलो केस हो के। तपाईले कसरी हेर्नु भइराको छ? भोलि गएर मैले सुन्नमा आएको, मैले पनि तनहुँ जिल्लामा धेरैजना व्यक्तिहरूलाई साथीभाइहरूलाई सोद्धाखेरि प्रहरी मार्फतबाट मैले सोद्धाखेरि चाहिँ धेरै हैन 5-6 वर्ष मुद्दा हुन सक्छ भन्ने कुरा गर्यो पल्साको बारेमा हैन। ठीक छ, यति धेरै राजनीति खेलेको रहेछ। किनकि अहिलेसम्म किन दुर्गेश नबोलेको भन्ने कारण चाहिँ पल्सालाई जेल हालेपछि बल्ल दुर्गेश बोल्ने एउटा योजना पनि बनाएको रहेछ यो हैन। मलाई चाहिँ एकदमै टेन्सन भएको छ। तपाईहरु को जानुहुन्छ प्लिज मसँग हिँड्नु होला। साथीहरु को जान हुनुहुन्छ हिँड्नु। हामी एकजुट भएर हामी आवाज राखौं, हाम्रो सबै भाषाले आवाज राखौं। यदि रेप भएको भए त्यतिखेर कहाँ रेप भयो, कुन होटलमा भयो, के भयो, त्यो सबैको जानकारी आउनु पर्छ। बुझ्नु भएन? यो सबैको जानकारी आउनु पर्छ। तनहुँ जिल्लामा मात्रै गएर तपाईहरु फोटो खिचेर दुनियाभरिको नाटक गरेर मात्रै नबस्नु सन्दर्भको मान्छेहरु। तपाईहरु एकजुट भएर तपाईहरु आवाज उठाउनु न।
पलको लागि के अरे जेलै जानुपर्छ भने जानलाई आई एम रेडी टु शर्मिला वाइफा म जान्छु किनकि यो सरासर गलत भइरहेको छ यो हाम्रो नेपालमा चाहिँ सरासर गलत भइरहेको छ पलले कुनै हालतले बलात्कार गरेकै होइन बलात्कार गरेको हो भने त्यतिखेर किन मुद्दा नहालेको परिपक्व भएको समीक्षा अधिकारी मैले अहिलेसम्म देखेको छैन अधिकारीको छोरीहरू यतिसम्म घटिया यतिसम्मको हिन हुन्छ भनेको मैले अहिलेसम्म देखेको छैन यस्तो महिलाहरूले गर्दाखेरि धेरैजनाहरू एकदमै विवादमा तानेको छ यति धेरैजना हेर्नुस् पुरुषको लागि हामी म महिला भएर पुरुषको लागि किन बोल्छ यो शर्मिला भन्ने कुराहरू गर्ला तपाईहरुले किनकि पुरुषलाई हरेक पीडा पर्दाखेरि पुरुषलाई जाने ठाउँ कहीँ हुँदैन त्यो जुन ठाउँमा निकायमा जान्छ त्यतिखेर पुरुष नै गलत देखाउँछ हाम्रो नेपालको कानूनले यहाँ महिलाले जे गर्दा पनि पाउँछ यहाँ महिलाले 10 वटा श्रीमान फेरेर हिँड्न पनि पाउँछ यहाँ महिलाले 10 वटा के अरे नाटक गरेर हिँड्न पनि पाउँछ तर यहाँ पुरुषले गरे भने के हुन्छ उलाई जेल हुन्छ उलाई बलात्कारीको फाँसीमा उभ्याइदिन्छ उलाई बलात्कारी भनेर उलाई बदनाम गरेर सडकमा ल्याउँछ हाम्रो नेपालको समाजले बुझ्नुभयो नि त्यसकारणले गर्दा हामी अगाडि बढ्नुपर्छ हामी यतिसम्म पनि तपाईहरु हामीहरु कतिजना हुनुहुन्छ देश बनाउन लागेको युवाहरू देश बनाउन लागेको कतिजना हुनुहुन्छ अभियन्ताहरू कतिजना हुनुहुन्छ देशको लागि हिँडेको यो केसलाई तपाईहरुले निकाल्नै पर्छ तपाईले यो केसलाई हेर्नै पर्छ किनकि यो केस भनेको भोलि गएर तपाईहरुमाथि पनि पर्ने हो र मेरो दाजुभाइ भोलि गएर मेरो श्रीमानमाथि दुनियामाथि पर्ने हो किनकि यहाँ त अलिकति चर्चित भयो अलिकति यहाँ पैसा कमाउन थाल्यो भने यहाँ सबको आँखामा धुलो उठ्छ के त्यसकारणले गर्दा कसरी यसलाई फसाउँ कसरी यसलाई जेल झाकौं भन्ने भइराछ किनकि पल्सा सबैको मन मुटुमा बसेको हिरो हो तपाईले यहाँ मान्नु या नमान्नु कतिले पल्सा नराम्रो बनेको होला कतिले पल्सा राम्रो बनेको होला किनकि दुर्गेशले एउटा नराम्रो त एउटा भ्रम छैलाएर अर्काको बदनाम गरेर अहिले पल्साको कुन हालत होला भन्नुस् त यो नेपालको कानूनमा केही कुरा विश्वास छैन नि हो कतिजनाले भन्छ तिमीहरु कराएर के हुन्छ के रे कानून प्रोसेसमा गएको कुरा हो तिमीहरु कराएर के पनि हुँदैन भन्ने कुराहरु पनि तपाईले धेरै गर्नुभएको छ जनता उठ्यो भने यो देश त के यो नेपालको कानून त के एकैछिनमा के रे चेन्ज हुन्छ त्यसकारण जनतालाई माया गर्न एकदम जरुरी छ त्यसकारण हामी एकजुट भएर हामी अगाडि जानै पर्छ यो रेप केसलाई यो रेप हैन यो सहमतिमा भएको कुरा हो र के हो भने यो सहमतिमा भएको कुरालाई चाहिँ कहिले पनि रेप भन्दैन 2 वर्ष अगाडि पल्साले यदि सेक्स गरेको हो भने त्यतिखेर पल्सालाई किन भित्र जेलमा हालेन अहिले के कुरामा भागबटन नमिलेर चाहिँ पल्सालाई चाहिँ अहिले नराम्रो तरिकाले फसाएको छ भित्र त्यसकारणले गर्दा दुर्गेशलाई जेल हुनुपर्छ त्यो दुर्गेशसँग मिलेर हिँड्ने 5 जनाको टिमलाई जेल हुनुपर्छ हेर्नुस् प्लिज तपाईहरु गर्नु होला तपाईहरु सपोर्ट गर्नु होला किनकि एकदमै भोलिको दिनमा गएर हाम्रो दाजुभाइहरु पनि सुरक्षित भएन यो समाजमा हाम्रो दाजुभाइहरु पनि राम्रो तरिकाले हिँड्न पाएन यहाँ भोलि आफ्नै दिदीबहिनीले पनि फसाउने चालबाल धेरै भइसक्यो यहाँ आफ्नै साथीहरुले के रे फसाउने चालबाल भइसक्यो यो केस कुनै एउटा अभद्र व्यवहारमा हैन समातेको हैन यो त बलात्कार केसमा समातेको यो देशको कानून कतिखेर कहाँ फर्किन्छ थाहा छैन यो पैसा दिए कि कानून किनी ठाउँ हो यो ठाउँ नेपाल बुझ्नुभयो नि त्यसकारणले यो केसलाई शान्तिनो नछान्नुहोस् तपाईहरु यो केस भनेको एउटा बलात्कार केस त्यो पनि कसको समीक्षा अधिकारीको एउटा बाल गायकको बलात्कार भनेर जुन अहिले एउटा त्यो आराममा पल्सा अहिले भित्र पसेको छ त्यसकारणले गर्दा हामीले प्लिज उलाई सपोर्ट गर्नुपर्छ यो बलात्कार भन्न मिल्छ त तपाईहरु आफै भन्नुस् 2 वर्षदेखि रिलेसनमा बसेको केटीलाई अहिले आएर त्यसलाई बलात्कार भन्न मिल्छ तपाईहरु आफै भन्नु यो कहाँको कानून हो यो कहाँको न्याय हो तपाईहरु आफै भन्नुस् त ल ठीक छ यतिको बोलेकै कुरामा आदर रहन्छ भने हुन्छ भने ठीक छ म पनि मेरो लुगा च्याच्छु र त्यो प्रहरी कार्यालयमा गएर त्यो तनु कार्यालयमा गएर मेरो त्यहाँको डेस्पीले मेरो रेप गर्यो र यो डेस्पीले मलाई हातपात गर्यो भनेर बोलेको आधारमा हुन्छ भने म पनि त्यो गर्न तयार छु मान्नुहुन्छ तपाईहरुले तपाईहरुको कानून हुन्छ देशमा यो नेपालमा कानून छ यदि यो नेपालमा कानून छ भने पल्सा जस्तो व्यक्तिलाई थुन्दैन कारबाही गर्दैन पल्सालाई के रे एउटा छलफलमा राखेर एउटा तारिखमा समथिङ एउटा केको लागि तपाईले छोड्नु पर्थ्यो किन थुनेको यो उसको भर्खर फिल्म रिलिज भएर उ भर्खरै उसको जिन्दगी अहिले सुरु भइरहेको बेलामा तपाईले जेलमा लगेर हाल्न पनि कारण छैन नि ठीक छ तपाईले त्यो बोलेको आधारमा के रे समीक्षा अधिकारीले बोलेकै आधारमा तपाईले पल्सालाई थुनेकै हो भने ल ठीक छ म पनि गएर म पनि मेरो लुगा च्यातिदिन्छु मेरो अंग भंग सबै च्यातिदिन्छु च्यातेर म गएर डेस्पीले मेरो बलात्कार गरे तनहु जिल्लाको डेस्पीले मेरो बलात्कार गरे भनेर म बोल्छु नि त मेरो बोलेको आधारमा तपाईले पल्सालाई समातेको हो भने म पनि बोलेकै आधारमा तपाईहरुको माथि म पनि केस हाल्छु नि त त्यसकारण यो हुन्छ भने हामी आउँछु भोलि हामी तनहु जिल्ला हामी जाँदैछु अहिले हाम्रो लगायत टिम हाम्रो दाजुभाइ जयकृष्ण बस्नेत र मेरो भाइ निशान सिलवाल पुण्य गौतम
गौतमदेखि लिएर लगायत मेरो साथीभाइहरू तनहुँ जिल्लामा पुगिसक्यो हैन, हिँडिसक्यो, अघि नै हिँड्नु भइसक्यो र यसको छानबिन हुनै पर्छ। यदि बोलेकै आधारमा हो भने पल्सालाई मार्नेदेखि योजना, पल्सालाई फसाउनेदेखि योजना, त्यही भएर त त्यो कुराको पनि आधार हुनुपर्छ। नभए त्यतिकै नेपालमा कानूनले जे मन लाग्छ त्यो गर्न पाउँदैन, किनकि भोलि जनता उठे पनि नराम्रो नहोस् कानूनलाई। बुझ्नुभयो नि, म यो भन्न चाहन्छु सबैजनालाई हैन। सबजना भोलि कोही जानेछ भने तपाईहरु धेरैजना जान चाहनुहुन्छ भने, भोलि पल्साको लागि के बोल्न चाहनुहुन्छ भने प्लिज म तपाईहरुलाई कुर्नेवाला छु। म तपाईलाई कुरेर भए पनि म तनहुँ जिल्लाको उसमा जानेछु। धेरैजना त्यहाँ कलाकारहरु गएर देखेछु। म त धेरैजना सामाजिक अभियन्ताहरु पनि गएर त्यहाँ तनहुँ जिल्लामा हामी गएको छु भनेर फोटो खिचेर हालेको छ। तिमीहरुले फोटो खिचेर मात्रै पनि केही हुँदैन। तिमीहरु भनेको त्यो फोटो खिच्न गएको हो के? मैले देखेको थिएँ एलिजा गौतम फोटो खिचेर देखेको थियो। हेर्थ्यो दुनिया त्यो को फोटो खिचेर देखेको। फोटो खिचेर हुने केही पनि हैन रहेको। त्यहाँ बोल्न सक्नुपर्छ। त्यो नचाहिँदो त्यो अनुहार थोपडा देखाएर त्यहाँ गएर हुने केही पनि हैन। त्यो सत्य कुरा बोल्न सक्नुपर्छ। त्यहाँ जान त हामी पनि जान्छौँ नि, भोलि जान्छौँ हामी पनि फोटो सुट गर्न गएको हो। तिमीहरु त्यहाँ न्याय दिनु गएको होइन। तिमीहरु त्यहाँ गाली, तिमीहरु त्यहाँ गएर तिमीहरु आवाज उठाउन सकिन। पल्सालाई लगेर 7 दिनको म्याद थप्यो भने तिमीहरु त त्यहाँ फोटो खिच्न गएको। तिमीहरुको त्यो फोटोको शो गर्न गएको। तिमीहरुलाई लाज लाग्दैन? चरित्र त तिमीहरु जस्तो के अरे मोडलहरुलाई भनिन्छ, बुझिन? तिमीहरु जस्तो के अरे हैसियत नभएको, औकात नभएको, तिमीहरु बुढो सँग बिहे गरेर धनी भएर बसेको तिमीहरु जस्तो आइमीहरुलाई भनिन्छ, बुझ्यो नि? त्यसकारणले त्यो फोटो शो गरेर हैन कि पल्साको लागि आवाज उठाउन जाऊ तिमीहरु। यदि तिमीहरु दमदार छ भने पल्साको लागि त्यहाँ आगो उठाऊ। हामी पनि भोलि आउँदैछु र हामी पनि भोलि गएर बस्दैछु। मैले यो कुरा मेरो लागि मात्रै भनेको हैन। यहाँ जति पनि हेरिरहनुपर्छ दाजुभाइहरू, धेरैजना दाजुभाइले मेरो लाइभ हेर्नुपर्छ। भोलि यो कुरा तपाईहरुलाई नपर्ला भन्ने केही छैन। बुझ्नुभयो नि? तपाईहरुलाई पनि यो कुरा पर्न सक्छ। भोलि गएर मेरो दाजुभाइले पनि पर्न सक्छ, मेरो श्रीमानलाई पनि पर्न सक्छ यो केस भनेको। किनकि परिपक्व सेक्सको लागि परिपक्व भएको समीक्षा अधिकारलाई कसरी भयो रेप यदि बोलेकै आधारमा हुन्छ भने म पनि मेरो लुगा च्यातिदिन्छु। म पनि मेरो नानीहरुको यो डेस्युले मलाई बलात्कार गर्यो भने बोल्न जानी म? बोलेकै आधारमा हुन्छ भने त्यतिखेर 3-4 वर्षसम्म चाहिँ के हेरेर बसेको थियो समीक्षा अधिकारीले? त्यस कारणले गर्दाखेरि चाहिँ म तपाईलाई के भन्छु भने तपाई एकजुट भएर तपाईहरु तनहुँ जिल्लाको जिल्ला प्रहरी कार्यालयमा हामी जम त्यहाँ प्रहरीको डन्टा खानु पर्यो पनि हामी खान रेडी छु। जे खान पनि हामी रेडी छु। हामी सबजना त्यहाँको खर्च त्यहाँको सबै कुरा म बिहोर्नेवाला छु। तपाईहरु जम यहाँ त फेसबुक सञ्जालमा लेखेर मात्रै या त फेसबुक सञ्जालमा हामीले यो गरे भनेर त्यो गरेर मात्रै हुँदैन कि यहाँ भोलि गएर तपाईहरु जस्तो केटाहरु पनि भोलि फस्न सकिन्छ। त्यसकारणले गर्दा तपाईहरु यो केसमा तपाईहरु प्लिज तपाईले यतिखेर तपाईले सहयोग गर्नुपर्छ। तपाई हामीहरु सबैजना एकजुट भएर जाम। भोलि गएर हेर्नु म यति मलाई टेन्सन, म यस्तो मलाई यो कुनै पनि मैले नाटक गरेको हैन। त्यो जेलको पीडा मैले पनि भोगेको छु। त्यो जेल भित्र कतिसम्म पुलिसले कतिसम्म गिरेर बोल्छ, कतिसम्म हेपेर बोल्छ भने त्यो कुरा चाहिँ मैले पनि भोगेको छु। त्यसकारणले गर्दाखेरि कसैलाई भिडियोको लोभले, कसैलाई भ्युजको लोभले त्यहाँ गइरहेको छ। मैले देखिरहेको छु त्यहाँ के अरे झारपात पत्रकारदेखि युट्युबहरु सबै पुगिसक्यो त्यहाँ। मैले सबै देखेर देखिरहेको छु। तर तिनीहरु चाहिँ एउटा आफ्नो भ्युज कमाउनको लागि गएको, त्यहाँ पल्साको तमासा हेर्नको लागि गएको, पल्साको लागि आवाज उठाउन गएको होइन तिनीहरु कोही पनि। तिनीहरु त्यो पल्साको भिडियो हालेर तिनीहरु पैसा कमाउन गएको। त्यस्ताहरु आवाज उठाउनु पर्यो, आवाज ल्याउनु पर्यो बाहिर। को हो यो? किन यसरी फसाउन थाले त? समीक्षा अधिकारीलाई ल्याउनु पर्यो, के अरे दुर्गेश खाते जस्तोलाई ल्याउनु पर्यो, बजारमा ल्याउनु पर्यो। तिनीहरुलाई ल्याउन सक्दैन भने हामीलाई दिनुस्। भोलि गएर हामी पनि प्रहरी कार्यालयमा गएर भोलि गएर हामीले पनि दुर्गेशलाई ल्याउनु भनेर ल्याउँछ? प्रहरीले ल्याउँछ? ल्याउँदैन नि। यहाँ त सबैजना बलात्कारीहरू छ। यहाँ त आफ्नै छोरीलाई छोड्दैन, आफ्नै फ्यामिलीलाई छोड्दैन। त्यही भएर आफू चुपचाप लाएर बसेको छ। भ्युज कमाउनको लागि मात्रै तनहुँ जिल्लामा गएर पल्साले आज यदि तिमी म्याद थप्यो, पल्साले यो गर्यो त्यो गर्यो भनेर तिमीहरू भ्युज कमाउन मात्रै गएको पत्रकार हो। तिमीहरूले सत्यको लागि गएको भने तिमीहरूले आवाज उठाउनु पर्छ। कति पीडा पर्यो होला, कति दुःख पर्यो होला। मेरो छोरालाई आज हत्कडी लाउनु परेको छ। मेरो छोरालाई चाहिँ आज चाहिँ केही गल्ती नगर्दा पनि मेरो छोरालाई चाहिँ हत्कडी लाएर चाहिँ मेरो छोरा यसरी जेल बसेको छ भनेर उलाई त्यो महसुस गराउनका तिमीहरू पत्रकारहरूले गर्दाखेरि यति धेरै बदनाम भइरहेको छ। बुझ्यो नि? त्यो पल्साको बहिनीले कति रुइरहेको होला, त्यसको फ्यामिली कति कराइरहेको होला। मेरो दादाले आज यसरी लग्यो, मेरो छोराले यसरी लग्यो भने कति रोयो हो। त्यसरी तपाईले त्यो देखाउनको लागि तपाईले भिडियो खिच्नु भएको होला हैन? तपाईहरुको भ्युजको लागि, तपाईहरुको सारा संसारको लागि तपाईहरुको भ्युजको काम छ हैन? तपाईहरुको अरु केही पनि काम छैन। त्यस कारणले गर्दाखेरि हामी सबजना एकजुट भएर चाहिँ हामी तनहुँ जिल्लामा जाउँ।
हामी एकजुट भएर हामी तनहुँ जिल्लामा गएर आवाज उठाउँ। भोलिको दिनमा गएर हाम्रै दाजुभाइ, हाम्रै साथीभाइ, हाम्रै इष्टमित्रहरू पनि यो यस्तो केसमा नपसोस्। यति रेप गरेको, यति सेक्सै गरेर, यति के अरे समीक्षाको पाठ पुट नि भडाङ बुडुङ गरेको त्यसलाई रेप मानिन्थ्यो। बुझ्यो नि, त्यसलाई रेप मानिन्थ्यो। जब 2 वर्षसम्म रिलेसनमा बस्यो, जब दुनियाँ भयो, जब 1 करोड पैसा नदिएपछि पल्साको बनाम, पल्सालाई चाहिँ ल्याउनु पर्छ भनेर तिमीहरूको एउटा चालबाजी गरेको छ हैन। मलाई एकदमै मन परेको छैन हैन। त्यसकारणले गर्दा हामीहरू एकजुट भएर साथीभाइ एकजुट भएर हामी जाम हैन। एकदमै के मलाई त त्यो म पनि जेल बसेको छु हैन। म पनि अस्ति नै एउटा केसमा हामी पनि एउटा जेल पसेको थियो। ज्वाला संगतलाई हामी टिम, हाम्रो एउटा टिमै हामी राम्रो काम गर्दा गर्दा पनि हामीलाई मान्छेले नराम्रो बनाएर चाहिँ हामीलाई जेल हालेको थियो। त्यतिखेरको पीडा मलाई अझ पनि छ हैन। त्यसकारणले गर्दा आज पल्सा बिचरा आफै गयो, उलाई प्रहरीले समातेको पनि हैन, केही पनि हैन। हामी जस्तै कि ज्वाला संग्रह शर्मिला वाइबालाई पक्रियो भनेर नाना थरीको यो सञ्जालमा मान्छेहरू खातिनीहरूले हाम्रो नराम्रो न्यूज बनाएर हाल्यो। तर हामीलाई समातेको होइन। तर हामी आफै हनुमान ढोका टेकुमा गएर हामी आफै हतकडी ल्याएर हामी भित्र बसेको दिन हामीलाई त्यो दिन कहिले पनि बिर्सेको छैन। यहाँ त सत्य गर्ने मान्छेहरू 2 दिन पनि टिक्दैन। त्यसकारणले गर्दाखेरि चाहिँ तपाई हामीहरू एकजुट मिलेर पल्साका लागि हामी आवाज उठाउँ र त्यो तनहुँ जिल्लामा मात्रै गएर फोटो खिचेर हामी तनहुँ जिल्लामा छु भनेर यो प्लिज नगरिदिनु। यो तपाईको नाटक बढी भयो, तपाईको नाटक यो बढी भयो। आवाज उठाइदिनु। आवाज उठाउन एकदम जरुरी छ मेरो विचारमा है। तपाईहरु आवाज उठाउनु। भोलि गएर तपाईहरुलाई पनि पढ्न सक्छ। भोलि यहाँ त यस्तो छ, म सिधा भनिदिन्छु। यहाँ कस्तो छ भने लोग्नीलाई विदेश पठाएर यहाँ लिभिङ टुगेदरमा बसेको आइमेरो यहाँ हजारौं छ हो। अनि भोलि गएर चित्त बुझेन भने त्यही लोग्नी विदेशमा बसेको आइमीहरूलाई यहाँ चित्त बुझेन भने त्यही केटालाई भोलि रेप केसमा पनि फसाएको मैले यहाँ धेरै ठाउँमा देखेको छु। त्यसकारणले गर्दाखेरि यो पुरुष हिंसाको लागि हामीले आवाज उठाउनै पर्छ र पुरुषको लागि म एकदमै आवाज उठाएरै छाड्छु हैन। र मैले गर्न सक्नु पनि म मर्न पनि तयार छु। र यसरी चाहिँ बलात्कार केसमा कोही पनि फस्न म दिदिनँ। हेर्नुस्, र मेरो हातमा त कानून छैन। हामीले यति बोलेर, हामीले यति जनता उठाएर हामीले के गर्न सक्छौं भने प्लिज तपाईहरु सपोर्ट गरिदिनु होला। किनकि कसैको छोरा जेलमा छ, कसैको दाई जेलमा छ, कसैलाई बलात्कार, यो बलात्कार केस भनेको सानो तिनो केस होइन। त्यो पनि नाबालिकाले के अरे भर्खरको 5 वर्षको बच्चालाई बलात्कार गरेको भनेर जुन आरोप एउटा लागिरहेछ हैन, जुन समीक्षा अधिकारी एउटा 18 वर्षको हेर्दाखेरि त्यो केटी कम्तीमा 25-26 वर्षको 20 क्रस भएको केटी, त्यसलाई कुनै आधारले त्यसलाई बलात्कार भन्दैन। त्यही माथि पनि त्यो बाजुराको केटासँग नारायण भनिसँग ऊ पहिले रिलेसनमा लिभ इन टुगेदरमा ऊ पहिल्यै बसिसकेको रहेछ। त्यसकारणले उलाई नाबालिग भन्दिन। उलाई त्यो बोलेकै आधारमा हो भने ठिक छ नि त। शर्मिला वाइबीले पनि लुगा च्यातेर अङ्ग भङ्ग गर्छु, मलाई यो डेस्पीले बलात्कार गरे भन्छु, यदि मैले बोलेकै आधारमा मलाई पल्सालाई जेल हाल्छ भने म पनि तिमीलाई आरोप लगाएर तिमीलाई मुद्दा दर्ता गरेर तिमीलाई म जेलमा हाल्छु नि त। ओके छ तिमीहरूको लागि? छैन नि हो। त्यसकारणले छैन भने यो देशमा कानून दह्रो हुनु पर्यो। यो महिलाको लागि मात्रै कानून होइन, यो पुरुषको लागि पनि कानून हुनु पर्यो। पुरुष पनि सबैजना बिग्रेको मात्रै छैनन्, सबैजना सब्रेको मान्छे पनि छैन। तर पुरुषलाई धेरै पीडा छ यो नेपालमा। मैले ठाउँ ठाउँमा हेर्छु, यसो हेर्छु, जे गरे पनि बलात्कार रे। के को बलात्कार? कसरी हुन्छ बलात्कार? निर्मला पन्दा हो बलात्कार गर्ने? जंगलमा लगेर निर्मला पन्दालाई लगेर बलात्कार गरे जस्तो कुरा हो यो? नेपालको चर्चित हिरो पल्साले बलात्कार गरेको भनिरहेको छ। जुन आरोप लाग्छ प्रमाण हुनु पर्यो नि त। प्रमाण बिना आधारमै पल्साले बलात्कार गर्यो? के आधारले गर्यो बलात्कार? कुन तरिकाले उले बलात्कार गर्यो? ऊ दुवैजना रिलेसनमा बसेर, ऊ दुवैजना सँगै सुतेर सँगै बसेर अनि भोलिपल्ट त्यसलाई बलात्कार भन्छ? अरूलाई परिचालित गरेर, अरूसँग परिचालित गरेर मेरो बदनाम गर्छ भने म पनि त्यसलाई छोड्दिन। फेरि जान जान्छ म छोड्दिन। तिमी यति सत्य बोला शर्मिला भने तिमी सत्य बोला शर्मिला, तिमी झुन्डेर मर्नुपर्छ भने म सत्य बोल्छु। म मर्न आइम रेडी छु म। बुझ्नुभयो नि? त्यसकारणले गर्दा हामी एकजुट भएर, हामी सबैजना एकजुट भएर जानुपर्छ है। शर्मिला वाइबा र पवित्र लामा छ पागल जस्तो लाग्छ अरे होइन। यो तिम्रो आमा, तिम्रो श्रीमती, तिमी नै पागल होला हेर भाइ। तिमी एउटा यदि सत्य तामाङको छोरा हो भने तिमी नै पागल होला, तिम्रो आमा पागल होला, तिम्रो श्रीमती पागल होला, तिम्रो चेलीबेटी पागल होला।
हामीलाई पागल भन्नु अगाडि तिमी आफू तिम्रो दिदी बहिनी पागल होला, बुझ्यौ नि? तिम्रो शाखा सन्तान पागल होला, तिम्रो हैसियतै यो रहेछ कमेन्ट गर्ने। तिमी पागल होला। पवित्र लामाले र शर्मिला वाइफले तेरो अहिलेसम्म केही पनि बिगार्दै छैन होला। त्यति सक्सेस भने तेरो यति दम छ भने तैले यति शर्मिला वाइफ र पवित्र लामालाई पागल भन्छ भने यति तेरो दम छ, तेरो यति मन, तेरो यति दम छ भने अगाडि आएर भेट तलाई, टेबल टक गर, टेबल टक गर्न सिक त, टेबल टक गर्न सिक र अनि मात्रै कमेन्टमा कुत्ता त्यसरी भुक। कमेन्टमा भुक्ने कुकुरहरूलाई फेरि म कुकुरलाई नै सम्झिन्छु। तिमीहरूको हैसियत छैन, तिमीहरूको औकात छैन, तिमीहरू अर्काको कमेन्टमा आएर अर्काको फेसबुक सञ्जालमा आएर चाहिँ तिमीहरू बोल्ने कुरा गर्छ। यो बेलामा हामीले आवाज उठाएको छु, यो बेलामा कलाकारहरूकै आवाज उठाएको छु मैले। म त कलाकार होइन नि त, मलाई त कुनै कलाकार, म कुनै एउटा कलाकार फिल्म खेलेको त होइन। पल्सालाई अन्याय भएको छ, पल्सालाई चाहिँ जबरजस्ती बलात्कार गरेको हो भनेर भित्र हालेको भएर मात्रै मैले आवाज उठाएको हो, बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि म कलाकारहरूको लागि म सपोर्ट गरेको हो। त्यस कारणले मलाई कलाकारहरूपट्टि मलाई माया छ। मलाई नायक राजेश हमालको मलाई माया छ होइन। धेरैजना कलाकारहरू हाम्रो नेपालको इज्जत राखेको कलाकारहरूको म सबैजनासँग मलाई माया छ। जसले गल्ती गर्दैन म त्यसको लागि मर्न पनि तयार छु। त्यसलाई म आफू मरेर भने म त्यसको लागि म लड्छु। म तनहुँ जिल्ला जाँदैछु। तनहुँ जिल्लाको लागि जति पनि खर्च लाग्छ, जति पनि पैसा लाग्छ म बिहोर्न तयार छु। तपाईहरूको अगाडि म फेसबुक सञ्जालमा म लाइभमा आएर बोल्दैछु, म बुझ्नुभयो नि? म मेरो घरमा बरु हामी साथ खाँदिन भाग, तर म पल्साको लागि म तनहुँ जिल्ला जाँदैछु। म तपाईहरूलाई कोही जानु मन छ भने म तपाईहरूलाई पिकअप गर्छु। तपाईहरूको लागि म पिकअप गरेर म तपाईहरूलाई कहाँ जान पनि हामी एकजुट भएर हामी जानुपर्छ। किनकि भोलि गएर यो बलात्कार केस भनेको हाम्रो दाजुभाइलाई पनि पर्न सक्छ, हाम्रो आफन्त, हाम्रो इष्टमित्रलाई पनि यो केस पर्न सक्छ। त्यस कारणले गर्दाखेरि जानुपर्छ हामीहरू। 2 वर्षसम्म रिलेसनमा बस्दाखेरि चाहिँ त्यतिखेर त्यो समीक्षा राणीलाई, त्यो राणी नै हो, त्यो राणीलाई, समीक्षा राणीलाई त्यतिखेर बलात्कार भएन। अहिले चाहिँ मलाई पल्साले मलाई यो गर्यो त्यो गर्यो भनेछ। त्यतिखेर त्यो राणीलाई ट्याक गर्ने मलाई मजा आथ्यो। अहिले त्यो राणीलाई पैसा नपुगेपछि त्यो राणीले अहिले बलात्कार केसमा हाली अनि यो दुर्केश खाते। यसको जुन एउटा हैसियत छैन, यो जुन एउटा औकात नभएको केटो, यो खाते नै हो। यो मेरो लागि यो खाते हो। तँलाई जहाँ भेट्छु तँलाई त्यही जुत्ताको माला लाउन सकिन भने शर्मिला वाइफ पनि होइन, बुझिस् नि? तेरो हैसियत, तेरो औकात, तँ जस्तो पुरुषले गर्दाखेरि अर्को पुरुष रुनुपर्छ। तँलाई त पल्साको खुट्टामा राख्न सकेको पनि थिएन कि। तँलाई त पल्साले किन बनायो होला आफ्नो भाइ? तँलाई किन पल्साले आफ्नो घरमा लगेर आफ्नो बहिनीको हातबाट टिका लगाइदियो होला तँलाई? तँ जस्तो व्यक्तिलाई, बुझ्यो नि? ल ठिक छ, म एउटा उदाहरण दिन्छु तपाईलाई होइन। मैले जय कृष्ण बस्नेन जय कृष्ण बस्नेन भनेको हिरो हो नि त, पुरानो हिरो नि त। उहिले मेरो हातबाट टिका लगाएको छ। ऊ जहिले पनि मेरो घरमा आएर बसिरहेको हुन्छ है। जहिले पनि मसँग हुलमिल हुन्छ। मेरो दाई जय कृष्ण बस्ने र मेरो साथी, मेरो भाइहरू, पत्रकारहरू पनि छ 2-4 जना मैले बनाएको छ। भोलि मैले कि मेरो घरमा राखेर मैले उनीहरूलाई बलात्कारको आरोप लाउने हामीले यो सक्छ? यो नैतिकताले दिन्छ? यो हाम्रो नैतिकताले दिन्छ? यदि हामी सच्च नेपालको छोरी हो भने हामीले यो नैतिकताले दिन्छ? हामीलाई दिँदैन नि। हो, प्लिज तपाईहरू जानै पर्छ। तपाईहरूले यो कुरामा तपाईहरू महिलाले भन्दा पनि बढी यो कुरामा चाहिँ पुरुषले आवाज उठाउनु पर्छ। पुरुष हिंसा भएको छ यहाँ। पुरुषलाई चाहिँ यहाँनिर हिँड्दा पनि रेप, बस्दा पनि रेप, खाँदा पनि रेप केस लाउन थालिसक्यो। आजको दिनमा गएर भोलि गएर पल्सालाई मात्रै पर्नेर भोलिको दिनमा अरू कलाकारलाई पनि बोल्छ। यहाँ अरू कलाकार चाहिँ कुन दुःखमा गएर बसेको छ? यदि निकाल्ने नै हो भने यहाँ कोही भन्दा कोही कम छैन। यहाँ घरमा श्रीमती भएको कलाकारहरूको बाहिर तरुनी जति पनि हुन्छ यिनीहरूको, बुझ्यो नि? जति पनि हुन्छ तरुनी यिनीहरूको। यो निकाल्ने नै हो भने धेरैजनाको काण्डहरू छ यहाँनिर। धेरैजना यहाँनिर खत्तम व्यक्तिहरू छ। धेरैजना पत्रकार, चर्चित पत्रकारहरूको पनि यहाँ काण्डहरू छ। यदि परमानै दिने हो भने म पनि दिन आई एम रेडी छु, बुझ्नु भयो नि? तर हामीले हाम्रो नैतिकताले र हाम्रो सम्मानले र हाम्रो यो नेपालको उसले हामीलाई दिँदैन। त्यही भएर यस्तो काम हामी कसैले पनि नगरोस्। यदि सहमतिमा सेक्स गरेको हो भने सहमतिमा तिमीहरू आउनुपर्छ र पल्सालाई जेल हाल्न पाउँदैन। र पल्साको लागि हामी जनताहरू एकजुट भइसक्यो। जसरी हामी फिल्म हलमा एकजुट भएर हामी फिल्म हेर्न गएको थियो, त्यसरी नै पल्साको लागि हामी तनहुँ जिल्लामा जाँदैछौँ। हामी मर्न पनि मरौँला। हामी यदि बाँचेर आयो भने आयो, यदि मर्यो भने पनि शर्मिला वाइफलाई रिप भने त सायद निस्केला नि त है। त्यसकारण हामी एकजुट भएर हामी जाँदैछौँ यहाँनिर है।